भारत चीन सीमामा झडप हुँदा एक भारतीय सुरक्षाकर्मीको मृत्यु, अन्य केही सुरक्षाकर्मी घाइते। सुनसरीको सीमा नाकामा प्रहरी र भारतीय गृह बीच डरलाग्दो झडप, दुई भारतीयले भेटे प्रहरीको गोली। चिनिया सहयोगमा म्याग्दीमा तामाखानी पत्ता लाग्यो, चिनिया प्राविधिकको टोली म्याग्दी पुग्यो। सीमा मिचेको आरोपको चीनले फेरि गर्यो खण्डन, भारतीयले उचालेको लगायो गम्भीर आरोप। एमसिसी पास गर्नकै लागि मन्त्री भएको हुँ, परराष्ट्र मन्त्री खड्काको भनाई, नेपालका लागि मात्रै एमसिसी संशोधन हुन नसक्ने जानकारी। उत्तर कोरियाद्वारा नयाँ शक्तिशाली मिसाइल परीक्षण, अमेरिकाले दियो डरलाग्दो प्रतिक्रिया। चीनमा पानी जहाज दुर्घटना हुँदा 12 जनाको मृत्यु, 3 जना बेपत्ता। देशको उपचारको लागि माओवादी नेता वर्षमान फुन बैङ्कक प्रस्थान, नेपालमा उपचार गर्न अस्वीकार। सञ्चार माध्यमहरूले सरकारलाई खबरदारी गर्न नसकेको ओलीको आरोप, जनताको विश्वास लिएर मात्रै एमसिसीको विषय अघि बढाउन कङ्ग्रेस नेता केसीको भनाई। अचानक भारतीय विदेश मन्त्रालयका उच्च अधिकारी नेपालमा, प्रधानमन्त्रीदेखि विपक्षी दलका शीर्ष नेताहरूलाई भेट्दै। चिनिया राष्ट्रपतिले दिए अमेरिका र भारतलाई डरलाग्दो चेतावनी, चीन विरुद्ध नबोल्न आग्रह। भारतीय दुई कम्पनीको वर्चस्वले नेपालको इन्टरनेट महँगो भएको सेवा प्रदायक नेपाल आइस्पानका अध्यक्ष सुधीर प्राजुलीको भनाई। चिनिया विदेश मन्त्रीले दिए एमसिसी पास नगर्न परराष्ट्र मन्त्रीलाई सुझाव, भविष्यमा दुवै देशलाई अप्ठ्यारो हुने चेतावनी। साम्राज्यवादी अमेरिकाको रोकिएन दादागिरी, अफगानिस्तानमा हवाई आक्रमण जारी राख्ने घोषणा। सडक विभाग र खानेपानी विभागका कारण तार अन्डरग्राउन्ड गर्न समस्या भएको कुलमान घिसिङको आरोप, समस्या समाधान गर्न सरकारलाई आग्रह। भारतलाई लाग्यो ठुलो झड्का, उत्तराखण्डमा पसे चिनिया सैनिकहरू एकै मिनटमा पुल ध्वस्त बनाइदिए। र उत्तरी नाकाबाट दैनिक 40 कन्टेनर नेपाल पठाउने चिनिया आश्वासन, नाकाबन्दी गरेको झुटो आरोप नलगाउन चिनको आग्रह। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। सुनसरीको सीमावर्ती क्षेत्र हरिनगर गाउँपालिकाको घुस्कीमा गैराती सीमा वारपार गर्ने आपराधिक समूह र सशस्त्र प्रहरी बीच झडप भएको छ। सीमामा आपराधिक क्रियाकलाप गर्ने समूहले सशस्त्र प्रहरीले बोकेको हतियार खोस्न खोज्दा झडप भएको बताइएको छ। हतियार खोसाखोसका क्रममा गोली लागि दुईजना आपराधिक समूहका व्यक्तिहरू गम्भीर घाइते भएका छन्। सशस्त्र प्रहरीको नम्बर 4 गन सुनसरीका प्रमुख एसपी कृष्ण ढकालले दिएको जानकारी अनुसार, हरिनगर गाउँपालिका 7 को घुस्कीमा राति भारतबाट आएका समूहले ड्युटीमा खटिएका सशस्त्र प्रहरीले बोकेको हतियार खोस्ने क्रममा लोड गरिएको बन्दुक पड्किँदा दुईजना व्यक्ति गम्भीर घाइते भएको बताइएको छ। झडपको क्रममा एकजना सशस्त्र प्रहरी जवान पनि घाइते भएका छन्। भारततर्फबाट राति सामान ओसार पसार गर्ने समूहले सीमामा खटिएका सशस्त्र प्रहरीको हतियार खोज्न खोजेपछि राति 9 बजे झडप भएको थियो। लद्दाखको प्याङ्गोङ ताल क्षेत्रमा फेरि पनि हिजो झडप भएको छ। राजनीतिक र उच्च सैन्य तहमा दुवै पक्ष संयमित देखिएका छन्। तर यता बेलायती पत्रिका गार्डियनले उक्त झडपमा एकजना भारतीय सुरक्षाकर्मीको ज्यान गएको बताएको छ। निर्वासित तिब्बती सांसद सदस्य नामग्याल डोल्करका अनुसार, तिब्बती मूलका भारतीय सैनिकको मृत्यु भएको कुरा दिँदै गार्डियनले प्रकाशित गरेको छ, भारत र चीनले यसबारेमा थप केही नबोल्नु तर विदेशी पत्रिकाबाट यस्तो समाचार आउनु आफैमा अर्थपूर्ण मानिएको छ। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी नेपालका लागि मात्र संशोधन हुन नसक्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 76 महासभामा सहभागी हुन अमेरिका पुगेका खड्काले गैर आवासीय नेपाली सङ्घ न्युयोर्क स्थित महावाणिज्य दूतको कार्यालयमा यस्तो बताएका हुन्। यसैबीच परराष्ट्र मन्त्री खड्काले एमसिसी परियोजना पास गर्न समन्वयात्मक भूमिकाका लागि आफू मन्त्री बनेको परराष्ट्र मन्त्री खड्काले बताएका छन्। अमेरिकाबाट नै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। अमेरिका गएका खड्काले यस्तो अभिव्यक्ति दिन थालेपछि नेपालमा आन्दोलन हुने खतरा बढ्न थालेको छ। मन्त्री हुनुअघि एमसिसी संशोधन गरेर मात्रै पास गर्नुपर्छ भन्ने मन्त्री खड्काको बोली फेरिनु आफैमा आश्चर्यजनक छ। भारतीयले उचालेका कारण केही नेपालीले चीनले हुम्लामा सीमा मिच्यो भनेर प्रचार गरिरहेको गम्भीर आरोप लगाएको छ। यस अगाडिको ओली सरकारको परराष्ट्र मन्त्रालयले नै चीनले सीमा मिचेको छैन भनेर प्रश्न पार्दा पार्दै पनि अहिलेको देउबा सरकारले चीनले सीमा मिच्यो भनेर आरोप लगाउनु दुखद भएको चीनले बताएको छ। नेपाल चीन सीमा विवाद सन् 1960 समाधान भइसकेकाले अब यही कुरालाई लिएर दुई देशबीचको पौराणिक सम्बन्ध नबिगार्न पनि चीनले नेपाललाई अनुरोध गरेको छ। चीनको विदेश मन्त्रालयको सचिवालयले यो कुरा उल्लेख गरेको चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले बताएको छ।
भारतीय विदेश मन्त्रालयका सहसचिव अनुराग श्रीवास्तव नेपाल आएका छन्। उनी 3 दिनसम्म नेपाल रहने परराष्ट्र मन्त्रालय उच्च स्रोतले जनाएको छ। श्रीवास्तव अहिले भारतीय विदेश मन्त्रालयमा रहेर नेपाल मामिला हेर्छन्। उनी नेपालमा रहँदा विभिन्न कार्यक्रममा सहभागी हुनेछन्। उनको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनले नेपाल र भारतबीच हुने परियोजना अनुगमन समितिको बैठकमा भाग लिने कार्यक्रम रहेको छ। नेपाल बसाइका क्रममा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग नेपाल भारत सम्बन्धका पछिल्ला आयामहरूका बारेमा छलफल गर्नेछन्। पहिला उनी भारतीय विदेश मन्त्रालयका प्रवक्ता रहेका थिए। यसैबीच श्रीवास्तव नेपाल आएसँगै प्रधानमन्त्री निवास बालुवाटारमा गोप्य बैठक बस्न लागेको छ। आज मध्यरातमा उक्त बैठक बस्ने बताइएको छ। अफगानिस्तान छाडे पनि अमेरिकाले त्यहाँ हवाई आक्रमण भने जारी नै राख्ने बताएको छ। पेन्टागनद्वारा जारी गरिएको वक्तव्य अनुसार उनीहरूले अफगानिस्तानमाथिको आफ्नो आक्रमणलाई निरन्तरता दिइराख्ने बताएका छन्। अमेरिकाले अफगानिस्तान छाडेदेखि नै आफ्नो गतिविधि भने त्यहाँ जारी नै राख्ने पहिले नै बताइसकेको थियो। जसअनुसार तालिबान नेतृत्वको नयाँ सरकारसँग कुनै पनि सम्बन्ध विस्तार नगरी आफ्नो आक्रमणलाई निरन्तरता दिने निष्कर्षमा अमेरिका पुगेको हो। पेन्टागनका प्रवक्तालाई उद्धृत गर्दै मिलिटरी टाइम्सले लेखेको छ, हामी आतंकवादी विरोधी गतिविधिलाई नियन्त्रण राख्न सबै कुराहरूलाई तयारी अवस्थामा राख्नेछौँ र आफ्ना क्षमताहरूलाई कुनै पनि बेला त्यहाँ प्रस्तुत गर्न सक्छौँ। तर उनले अफगानिस्तानमा कस्ता आक्रमण कसरी गरिन्छ भन्नेबारे स्पष्ट रूपमा बताएका छैनन्। बरु भविष्यमा आतंकवाद विरोधी गतिविधिलाई भने हामी दुरुस्त रूपमा राख्नेछौँ भन्ने स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान फुनको स्वास्थ्यमा समस्या देखिएपछि थप उपचारका लागि आज थाइल्यान्डको बैङ्कक प्रस्थान गरेका छन्। उनको स्वास्थ्यमा समस्या देखिएपछि 2 दिन अघिदेखि उनलाई अस्पताल भर्ना गरिएको थियो। केही चेक जाँचपछि उनको शरीरमा जन्डिसको मात्रा देखिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले संविधान मिच्दा पनि चुप लागेर बसेको भन्दै सञ्चार माध्यमप्रति असन्तुष्टि जनाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले अहिलेको सरकारले संविधान मिच्दा पनि सञ्चार माध्यम चुप लागेर बसेको बताएका छन्। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले एमसिसीका विषयमा जनताको विश्वास लिएर मात्र अघि बढ्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन चितवनले आज आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो, एमसिसीको विषयमा जनतामा भ्रम रहेको छ, त्यसलाई चिरेर मात्रै अगाडि बढ्नुपर्छ। राष्ट्रियताको विषयमा देखिएका विवाद पुनरावलोकन गर्नुपर्ने उहाँको भनाइ रहेको थियो। उहाँले थप्नुभयो, देशको विकासका लागि आउने बजेट हो, जनताको मन जितेर राष्ट्रियताको विषयमा देखिएको विवाद समाधान गर्दै अगाडि बढ्नुपर्छ। म्याग्दीको धौलागिरी गाउँपालिका मलक्वाङ स्थित तामाकोशीको सम्भाव्यता अध्ययन गरिएको छ। 1 शताब्दी अघि बन्द भएका तामाकोशीको संरक्षण र उत्खनन गर्न खानी तथा भूगर्भ विभागले अध्ययन प्रक्रिया थालेको हो। 2 चिनिया प्राविधिक सहितको टोलीले खानी रहेका ठाउँको अध्ययन गरेको मलक्वाङका वडा अध्यक्ष खर्क कुमारी छन्त्यालले जानकारी दिए। टोलीले भौगोलिक अवस्था र सुरुङबारे अध्ययन गरेको छ। उनले भने थप अध्ययनका लागि उपकरणसहित टोली फेरि आउनेछ। टोलीले मलक्वाङको ओखरबोट, हिलेखानी र ख्वाङस्थित तामाखानीको अध्ययन गरेको छ। बन्द तामाखानी हाल अलपत्र अवस्थामा छन्। मलक्वाङ नजिकै तामा उत्खनन गर्न खनिएका दर्जनौँ सुरुङ संरक्षणको अभावमा बाढीले पुरिँदै गएका छन्। सरकारले तामाखानीको संरक्षण, अनुसन्धान, व्यवस्थापन र उत्खननप्रति चासो देखाएपछि स्थानीयवासी उत्साहित भएका छन्। र उत्तर कोरियाले हाइपरसोनिक मिसाइल परीक्षण गरेको दावी गरेको छ। वाङसङ 8 नामक उक्त मिसाइल मङ्गलबार परीक्षण गरिएको बताएको छ। त्यहाँको सरकारी समाचार संस्था केसिएनएले यो मिसाइल पञ्चवर्षीय योजनामा रहेको 5 महत्त्वपूर्ण हतियार मध्ये एक रहेको जनाएको छ। यसलाई उनीहरूले सामरिक हतियारका रूपमा लिएको बीबीसीले जनाएको छ। पछिल्लो मिसाइल तीव्र गतिको र चुस्त खालको भएको बताइएको छ। उत्तरले यसअघि पनि पटक पटक मिसाइल प्रहार गर्दै आइरहेको छ। उता अमेरिकाले भने यस्ता हतियारहरूको उत्पादनले विश्वलाई अशान्त बनाउने प्रतिक्रिया दिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकियो। मलाई आज्ञा दिनुहोस्। नमस्कार।